हेलो एभ्रिवान। आज हामी यो ट्युटोरियलमा Djangoलाई चाहिँ हेरोकुमा कसरी डिप्लोय गर्ने भनेर सिक्न जाँदैछौँ। सो लेट्स स्टार्ट। हामी चाहिँ Django डिप्लोयमेन्ट गर्न जाँदैछौँ होइन। Django डिप्लोय गर्नुभन्दा अगाडि चाहिँ हामी बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि Djangoलाई चाहिँ नर्मल्ली हामीले गर्ने सेयर्ड हस्टिङहरू अनि त्यसपछि लाइक नर्मल सर्भरहरूबाट हस्ट गर्दाखेरि चाहिँ प्रब्लम्सहरू के आउँछ, किन चाहिँ एडिसनल कन्फिगरेसनहरू गर्नुपर्छ भन्ने कुरा बुझौँ है। फर्स्टमा चाहिँ Djangoकै डकुमेन्टेसनबाट स्टार्ट गर्छु म। Django डिप्लोयमेन्ट भनेर सर्च गऱ्यो भने डिप्लोइङ Django भनेर Djangoको एउटा डकुमेन्टेसन आउँछ होइन। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि Djangoको जब डिप्लोयमेन्टमा हामी जान्छौँ होइन, तब त्यस बेला बल्ल अनि त्यसपछि WSGI भन्ने कुराको आउँछ कि कुरा आउँछ। हामीले चाहिँ प्रोजेक्ट कहाँ छ हाम्रो, प्रोजेक्टलाई पहिला ओपन गर्छ है। मैले प्रोजेक्टलाई ओपन गरेर होइन छु। हाम्रो प्रोजेक्ट कहाँ थियो, यहाँ थियो। ओके, यहाँ प्रोजेक्टमा चाहिँ हामीले भित्र गएर हाम्रो जुन मेन प्रोजेक्टको डिरेक्टरी छ होइन, त्यो डिरेक्टरीभित्र गएर हेर्यो भने एउटा WSGI.py भन्ने फाइल चाहिँ देख्न सकिन्थ्यो होइन। यो WSGI.py भन्ने फाइलले चाहिँ के गरिरहेको छ भन्दाखेरि हाम्रो वेब सर्भर र वेब एप बिचको इन्टरफेस चाहिँ मिलाइदिने काम चाहिँ यो एपले यो चाहिँ मोड्युलले गरिराखेको छ। यसमा चाहिँ WSGI को फुल फर्म के हो भनेर मैले अघि अस्तिको दिनमा पनि भनिरहेको थिएँ। WSGI भनेको वेब सर्भर गेटवे इन्टरफेस भनेर भन्छ यसलाई चाहिँ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा कलिङ कन्भेन्सन हो जसले चाहिँ वेब सर्भर टु फरवर्ड रिक्वेस्ट टु वेब एप्लिकेसन्स रिटन इन पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको पाइथनको लागि मात्र रहेछ WSGI भन्ने होइन। अनि त्यसपछि यसले चाहिँ वेब सर्भरबाट रिक्वेस्टहरू चाहिँ वेब एप्लिकेसनमा लगिदिने, वेब एप्लिकेसनबाट रेस्पोन्सहरू लगेर वेब सर्भरले चाहिँ हस्ट गर्नलाई इनेबल गर्ने काम चाहिँ WSGI ले गर्छ। भनेपछि वेब सर्भर र वेब उस इन्टरफेसको बिचमा आर्किटेक्चर हेर्ने हो भने चाहिँ यहाँ आएर हेर्न सकिन्छ होइन है। हाम्रो चाहिँ वेब ब्राउजरले चाहिँ हामीले समथिङ केही .com भनेर हान्यौँ होइन, त्यसपछि वेब सर्भरलाई चाहिँ रिक्वेस्ट जाने भयो यसले होइन। त्यसपछि यसले चाहिँ जेनरेट वेब पेज भनेर चाहिँ WSGI सर्भरलाई चाहिँ रिक्वेस्ट गर्ने भयो, जसले चाहिँ हामीलाई HTML पेज चाहिँ ब्याक दिने भयो हाम्रो वेब सर्भरमा। अनि त्यसपछि यसले चाहिँ के गर्ने भयो, index.html चाहिँ पठाउने भयो हाम्रो ब्याक टु ब्राउजरलाई डिरेक्टली वेब सर्भरसँग। चाहिँ हाम्रो index.html पहिले किन हुँदैन त भन्दाखेरि HTML भनेको त कम्पाइल्ड कुरा हो नि त, र हामीले लेखेको कुराहरू सबै पाइथनमा लेखेको छन् जुन कुराहरू, त्योहरूलाई चाहिँ जस्ट इन टाइम कम्पाइल गरेर दिने काम चाहिँ WSGI सर्भरको हो कि। किन भन्दाखेरि हामीले राइट नाउ हामीले HTML भित्रपट्टि चाहिँ जिन्जा टेम्प्लेटिङ युज गरेर कति धेरै फर लुपहरू, कति धेरै भेरिएबल्सहरू उसरी लेखेको छ। त्यो त प्लेन HTML मा त त्यसलाई कम्पाइल गरेर HTML जेनेरेट गर्नुपर्ने हुन्छ होइन। अनि त्यो भने हरेकचोटि चाहिँ लाइक डेटाबेसमा एउटा दुईवटा डेटा थपिसकेको हुनसक्छ लास्ट टाइम रिक्वेस्ट गरेदेखिबाट, त्यो भएर त्यही HTML मात्र पठाइराख्नु त मिल्दैन। HTML भनेको हरेकचोटि हरेक रिक्वेस्टमा चाहिँ रिफ्रेस गराइ गर्नुपर्छ त्यो HTML को कम्पाइल्ड कोडलाई। त्यो भएको हुनाले वेब सर्भरले चाहिँ WSGI सर्भरलाई वेब पेजको लागि चाहिँ रिक्वेस्ट पठाउँछ, WSGI सर्भरले चाहिँ HTML पेज दिन्छ र वेब सर्भरले चाहिँ HTML पेज ब्याक टु वेब ब्राउजर दिन्छ। हामीहरूले लाइक यदि पहिला चाहिँ तपाईँहरूले PHP उसहरूमा लाइक वेबसाइटहरू बनाउँदाखेरि सेयर्ड हस्टिङहरू युज गर्नुभएको थियो भने वेब सर्भरसम्म मात्र हामीले युज गरेर हुन्थ्यौँ कि। भनेको हामीले चाहिँ डाइरेक्टली फाइल सिस्टममा लगेर हाम्रो PHP पेज index.html अथवा स्ट्याटिक वेबसाइटहरू राख्दाखेरि होइन, डाइरेक्टली वेब सर्भरमा लगेर हामीले चाहिँ राखिदिन्थ्यौँ। अनि सो द्याट वेब ब्राउजरबाट हामीले त्यो समथिङ www.com भनेर हान्दाखेरि वेब सर्भर आफैले हामीलाई HTML चाहिँ यससँग पहिले एभाइलेबल हुन्थ्यो र त्यो HTML पेज चाहिँ यसले ब्याक टु जुन वेब ब्राउजर पठाइदिन्थ्यो। तर अब यहाँ एउटा लेयर थप्यो WSGI सर्भर भन्ने। यो भने चाहिँ हाम्रो पाइथन एप कहाँ हुन्छ भन्दा यहाँ हुन्छ, वेब सर्भर चाहिँ यहाँ हुन्छ, वेब ब्राउजर चाहिँ यहाँ भयो। यो चाहिँ 3 टायर चाहिँ आर्किटेक्चर जस्तो देखिन गयो होइन। भनेपछि WSGI.py को काम चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो चाहिँ जब फर्स्टमा चाहिँ हाम्रो एप लोड हुन्छ मेमोरीमा होइन, त्यो बेलामा हाम्रो चाहिँ सेटिङ्सहरू कन्फिगरेसन्सहरू कहाँ हुन्छ भन्ने कुरा चाहिँ WSGI ले भनिदिनुपर्छ हाम्रो वेब सर्भरलाई। राइट नाउ यसले Django सेटिङ्स मोड्युल भन्ने चाहिँ भेरिएबलमा चाहिँ के छ खबर डट सेटिङ्स भनेको हाम्रो यो K6 खबर भन्ने चाहिँ यहाँ जुन मेन एप छ होइन, त्यो एपभित्रको सेटिङ्स
मा चाहिँ हाम्रो इन्ट्री पोइन्ट हाम्रो सेटिङ्सहरू चाहिँ कन्फिगरेसन्सहरू चाहिँ त्यहाँ बस्या हुन्छ भनेर भन्दैछ यसले। त्यो भएपछि अब चाहिँ यसले सेटिङ्सहरू कहाँबाट तान्नु पऱ्यो, सेटिङ्स डट पिवाईबाट तान्नु पऱ्यो भन्ने बुझ्यो होइन। र अर्को एप्लिकेसन भने चाहिँ हाम्रो समग्र जुन हामीले बनाएको ज्याङ्गो एप्लिकेसन छ त्यसको एउटा इन्स्टेन्स अब्जेक्ट होइन, सबैलाई ऱ्याप गरेर राखेको एउटा अब्जेक्ट भने चाहिँ यो एप्लिकेसन अब्जेक्ट हो। यसले चाहिँ गेट डब्लुएसजे एप्लिकेसन भन्ने चाहिँ यो फङ्सन कल गरेर यसले सबै एप्लिकेसनलाई चाहिँ यो एप्लिकेसन भन्ने अब्जेक्टमा चाहिँ राखिदिएको छ। भनेपछि हाम्रो वेब सर्भरले चाहिँ यो एप्लिकेसन अब्जेक्टलाई युज गरेर हाम्रो एपलाई चाहिँ एक्सेस गर्न सक्छ। र हाम्रो के छ खबरको सेटिङ्सभित्र चाहिँ हाम्रो कन्फिगरेसन्सहरू छ। जब यो सेटिङ्सभित्र पनि आउँछ नि होइन, यो सेटिङ्सभित्र पनि कति कुराहरू छ यहाँ जुन यहाँनिर चाहिँ रुट युआरएल कन्फ भन्ने हुन्छ कि एउटा सेटिङ्स कन्फिगरेसन होइन, यो पनि हेर्छ कि अहिले ज्याङ्गोले चाहिँ रुट युआरएल कन्फ भनेको चाहिँ सबैभन्दा फर्स्टमा ब्राउजरमा हानेको युआरएललाई कहाँदेखि चाहिँ म्याच गर्न थाल्ने होइन, रुट युआरएल कन्फिगरेसन भएको फाइल चाहिँ कुन हो भनेर यसले चाहिँ स्पेसिफाई गरिदिरहेछ। यसले चाहिँ के भनेछ भन्दा K6KHABR भित्र युआरएल्स भन्ने जुन युआरएल्स पिवाई भन्ने फाइल छ होइन, त्यसलाई नै हामीले रुट युआरएल कन्फिगरेसन मान्नुपर्छ, सबै रिक्वेस्टहरू चाहिँ यो यसको मार्फतबाट चाहिँ जान्नुपर्छ होइन भनेर भनिरहेछ। र त्यहाँभित्रै हामीले चाहिँ एडमिन भन्दा कहाँ जाने, त्यसपछि न्युज एपको चाहिँ युआरएल्सलाई इन्क्लुड कुन चाहिँ युआरएलमा गर्ने र युजर एपको युआरएल्सलाई इन्क्लुड कुन चाहिँ युआरएलको नेममा चाहिँ म्यापिङ गर्ने भन्ने कुराहरू सबै यो रुट या सेटिङ्समा चाहिँ राखेको छ है, रुट युआरएल कन्फिगरेसनमा। के अब हामीले जब ज्याङ्गोको चाहिँ डब्लुएसजिआईको कन्सेप्ट चाहिँ बुझ्यौँ होइन, भनेपछि हाम्रो नर्मल जुन एचटिटिपी सर्भरहरू थियो त्यो एचटिटिपी सर्भरहरू लाई युज गरेर ज्याङ्गोलाई डिप्लोइमेन्ट गराउनलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। हामीले चाहिँ फर्स्टमा डब्लुएसजिआई कन्फिगरेसनहरू चाहिँ प्रोभाइड गर्नुपर्ने रहेछ भन्ने थाहा भयो होइन। भनेपछि हामीले डिरेक्टली हामीले वेब सर्भर आफ्नै सर्भर सेटअप गरेर अनि त्यसपछि त्यो सर्भरमा चाहिँ हाम्रो पाइथनहरू उसरी रन टाइमहरू सबै इन्स्टल गरेर अनि त्यहाँ डब्लुएसजिआई कन्फिगरेसनहरू लेखेर त्यो कुराहरू गरेर हामीले रोबस्ट बनाउन पनि सकिन्छ। त्यो तर त्यो नगरिकन हामीहरू आफैले जुन हार्डवेयर लेभल चेन्जेसहरू कन्फिगरेसन्सहरू नगरिकन जुन त्यो कुराहरू पहिले गरिसकेको प्लेटफर्ममा चाहिँ हामीले यदि सफ्टवेयर डेभलपमेन्ट गराउन चाहन्छौँ भने त्यो प्लेटफर्म एज अ सर्भिस प्रोभाइडर्सहरूलाई चाहिँ हामीले युज गर्न सकिन्छ। त्यस्तो प्लेटफर्म एज अ सर्भिस प्रोभाइडर्सहरू को इक्जाम्पल्स धेरै छ। फर इक्जाम्पल तपाईँहरूले नाम सुनिरहनु भएको होला, अमेजन वेब सर्भिसेस, डिजिटल ओसन, माइक्रोसफ्ट अजियोर एट्सेट्रा। तर यो सर्भिसेसहरूको लागि चाहिँ अलिकति कस्टली पनि हुने भएको हुनाले र पैसा पनि पर्ने भएको हुनाले चाहिँ हामी चाहिँ सबैभन्दा पहिला सिक्ने बेलामा चाहिँ दुईवटा फ्री अफ कस्ट सल्युसनहरू जसलाई चाहिँ हामीले दुईवटा भन्दाखेरि पाइथन एनिवेयर र हेरोकु जुन दुईवटा छ त्यसमा चाहिँ डिप्लोय गरेर सिक्छौँ। त्यसमा पनि आज मैले हेरोकु सिकाउँदैछु र त्यसमा चाहिँ स्टेप बाई स्टेप गाइड जुन फलो गरेर हामीले हेरोकुमा एप हाल्न सक्छौँ। त्यो चाहिँ मेरो गिटहब रिपोजिटरीमा गएर हेर्न सक्नुहुन्छ, github.com/the-october-19 हान्नुहोस् अनि त्यहाँभित्र गएर यो रिपोजिटरिजभित्रपट्टि ज्याङ्गो डिप्लोयमेन्ट गाइड भन्ने एउटा रिपोजिटरी छ, त्यहाँभित्र मैले फोल्डर वाइज स्ट्रक्चर बनाएर हेरोकुमा कसरी हाल्ने, पाइथन एनिवेयरमा कसरी हाल्ने भनेर स्टेप बाई स्टेप राखिदिएको छु। त्यसै गरी तपाईँहरूसँग यदि रास्पबेरी पाई छ भने रास्पबेरी पाई मा पनि कसरी हाल्ने, आफैले कन्फिगरेसन गरेर एपाचे सर्भरलाई कन्फिगरेसन गरेर भनेर त्यो पनि मैले त्यहाँनिर बनाएर राखिदिएको छु। यदि अरू कुनै गाइड राखेँ भने मैले यसै रिपोजिटरीमा थपिदिन्छु, त्यही भएर डोन्ट फर्गेट त्यसमा गएर चेक चाहिँ गर्न सक्नुहुन्छ। र आजको लागि हामीले गर्ने भनेको चाहिँ हेरोकु युज गरेर हो, त्यो हेरोकु मा चाहिँ डिप्लोय गर्न सिक्दैछौँ। ओके, सो अब हामी यो हेरोकु भन्ने रिपोजिटरीभित्रको फोल्डरभित्र गएर हेरौँ। त्यहाँ मैले लेखेको छु एभ्री कमान्ड प्रोभाइडेड नाउ अनवर्ड्स आर टु बी रन अन प्रोजेक्ट रुट डिरेक्टरी अनलेस स्पेसिफाइड अदरवाइज भनेर। त्यो भनेको चाहिँ हाम्रो जुन प्रोजेक्टको मेन रुट डिरेक्टरी छ, जुन डिरेक्टरीमा चाहिँ manage.py भन्ने फाइल छ, त्यो फाइलमा चाहिँ गएर त्यो चाहिँ त्यो प्रोजेक्ट थिएन, सरी यो प्रोजेक्ट हजुर, यसमा चाहिँ पाइथन manage.py भन्ने जुन चाहिँ जहाँनिर चाहिँ छ होइन, त्यही डिरेक्टरीमा चाहिँ तपाईँले त्यो कमान्ड्सहरू चाहिँ हान्नुपर्छ। त्यो भएको हुनाले त्यो छ कि छैन हेर्नको लागि तपाईँ dir अथवा ls भनेर हान्नुभयो भने त्यहाँनिर पाइथन manage.py भन्ने फाइल छ भने चाहिँ त्यो चाहिँ रुट डिरेक्टरी हो भनेर बुझ्दा हुन्छ। त्यहाँनिर चाहिँ त्यो कमान्डहरू रन गर्नु पर्यो भनेर भन्न खोजेँ हो, अन्त गरेर चाहिँ भएन। र त्यो कमान्ड रन गर्नुभन्दा अगाडि अल्सो इन्स्योर द्याट तपाईँको चाहिँ भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेटेड छ, जुन भर्चुअल इन्भाइरोमेन्ट तपाईँले प्रोजेक्टमा चाहिँ युज गर्न जानुहुँदैछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसपछि हामीले चाहिँ गिट युज गर्छौँ हेरोकुमा डिप्लोय गर्नको लागि। यदि गिट तपाईँको इन्सलाइज छैन प्रोजेक्टमा भने तपाईँले पहिल्यै चाहिँ इन्सलाइज गरिसक्नुपर्छ। त्यो खासै गाह्रो कुरा पनि होइन। तपाईँहरूको गिट रिपोजिटरीमा गएर गिट इनिट गरेपछि गिट रिपोजिटरी इनिसियलाइज हुन्छ। त्यसपछि तपाईँको गिट एड डट गरेपछि सबै गिटको उसहरू चाहिँ
एड भइसक्छ तपाईँको रिपोजिटरीमा। त्यसपछि गिट कमिट गरेर तपाईँले कमिट गर्न सक्नुहुन्छ। अहिले राइट नाउ हामीले गिट स्ट्याटस हाल्यो भने हाम्रो चाहिँ अप टु डेट नथिङ टु कमिट भनेर भनेको छ, किन भन्दा हामीले सबै कुराहरू एड गरेर कमिट पनि गरिसक्यौँ। वी आर रेडी टु गो टु नेक्स्ट स्टेप। सो लेट्स सी अर्को स्टेपमा चाहिँ के छ हाम्रो। यदि तपाईँहरूले त्यो गर्नुभएको थिएन भने चाहिँ गिट एड डट गरेर गिट कमिट -m त्यसपछि अनि तपाईँको कमिट मेसेज हालेर चाहिँ तपाईँले कमिट गर्न सक्नुहुन्थ्यो। यो अहिले हामीले चाहिँ मैले गरेकोमा चाहिँ पहिले कमिट गरिसकेको थिएँ, त्यही भएर त्यो कमिट मेसेज चाहिँ म राख्दिनँ। त्यसपछि अर्को नम्बर फर्स्टमा चाहिँ गिट इग्नोर फाइल चाहिँ बनाउनुहोस् भनेर मैले रिकमेन्ड गरिरहेको छु। किन भन्दाखेरि कोड पुस गर्दाखेरि गिट युज गर्दा सोर्स कन्ट्रोल युज गर्दाखेरि सबै कोडहरू जुन नचाहिने कुराहरू छ लाइक डेटाबेस db.sqlite3 फाइल अनि त्यसपछि भित्रपट्टि चाहिँ क्यास फाइलहरू त्योहरू चाहिँ हेरेकोमा पठाइराख्नु पर्दैन। त्यो भएर त्यसलाई कसरी स्केप गर्ने भनेर गिट इग्नोरमा के कुरा राख्ने भन्ने कुरा चाहिँ यो गिट इग्नोर .io भन्नेमा गएर सर्च गर्नु मिल्छ। यहाँ गएर हान्नुहोस् तपाईँको पाइथन त्यसपछि Django अनि यहाँ तपाईँको अपरेटिङ सिस्टम हाल्नुहोस् होइन। त्यसपछि क्रिएट गर्नुहोस्, यसले जेनेरेट गरिदिन्छ एउटा गिट इग्नोर फाइल। यो फाइललाई चाहिँ तपाईँले कपी गरेर कन्ट्रोल अल कपी गरेर लगेर .gitignore .git ignore भन्ने चाहिँ रुटमा बनाएर अनि त्यहाँ लगेर पेस्ट गरेर राख्नुहोस्। मैले राखिसकेको छु। एन्ड देन कम टु नेक्स्ट स्टेप। तपाईँको मसिनमा चाहिँ हेरोकु CLI इन्स्टल हुनु पऱ्यो। हेरोकु CLI चाहिँ तपाईँले त्यो लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। हजुरको अपरेटिङ सिस्टम कुन हो त्यही अनुसार चाहिँ म्याक हो भने म्याकको लागि, विन्डोज हो भने विन्डोजको लागि, लिनक्स हो भने लिनक्सको लागि त्यो इन्स्ट्रक्सन्सहरू छ। त्यसरी चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। जो पनि मैले इन्स्टल गरिसकेको छु। अब स्किप दिस पार्ट है। त्यसपछि तपाईँको आफ्नो टर्मिनलमा गएर हेरोकु इन्स्टल छ कि छैन हेर्नको लागि हेरोकु -- भर्जन हाल्यो भने मेरोमा अहिले देखायो हेरोकु 7.39.2 भनेर। त्यस्तो नै तपाईँको चाहिँ हेरोकुको भर्जन चाहिँ देखाउनुपर्छ। यदि तपाईँको यो टर्मिनलमा चाहिँ हेरोकुको भर्जन देखाउँदैन भने विन्डोज अथवा तपाईँको लिनक्सको डिफल्ट टर्मिनलमा गएर हेर्दा पनि हुन्छ। त्यसपछि हामी गरौँ क्रिएट हेरोकु एकाउन्ट। एकाउन्ट बनाउनको लागि heroku.com मा गएर त्यसपछि साइन अप फर फ्री गरेर बनाउँदा हुन्छ। त्यो पनि एकाउन्ट मैले बनाइसकेको छु। सो त्यो पनि म यहाँ गरेर देखाउँदिनँ। हजुरहरू एकाउन्ट बनाउनुको लागि एकदम सिम्पल छ। इमेलमा चाहिँ तपाईँको भेरिफिकेसन आउँछ, इमेलको भेरिफिकेसन लिङ्कमा थिचेपछि तपाईँको एकाउन्ट क्रिएट हुन्छ। त्यसपछि जब तपाईँले आफ्नो मसिनमा हेरोकु CLI राख्नुभयो त्यसपछि तपाईँले गर्नुपर्ने कमान्ड भनेको हेरोकु लगइन भनेर गर्नुपर्छ। सो तपाईँको टर्मिनलमा गएर हेरोकु स्पेस लगइन भनेर हान्नुपर्ने हुन्छ। लगइन भनेर त्यसपछि तपाईँको लगइन गर्नको लागि अर्को ब्राउजरमा चाहिँ तपाईँको खोलिदिन्छ यसले। इनकेस तपाईँको हेरोकु लगइन कमान्डले चाहिँ VS कोडको डिफल्ट सेलमा काम गरिरहेको छैन भने तपाईँको चाहिँ त्यो पाथमा हेरोकु आएर बसिसकेको छैन भने चाहिँ तपाईँको अरू कुनै टर्मिनल युज गरेर त्यो कमान्ड हान्दा पनि हुन्छ होइन। तर सम्झिनु पऱ्यो कि त्यो टर्मिनलमा पनि भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एक्टिभेट भएको चाहिँ हुनु पऱ्यो र हामी सोर्स डिरेक्टरीमै बसेको हुनु पऱ्यो। त्यो कि थिच्न साथ तपाईँको ब्राउजरमा चाहिँ हेरोकुमा लगइन गर्नको लागि चाहिँ त्यसले पर्मिसन माग्छ। त्यसपछि लगइन भनेर थिच्नुहोस्। लगइन भनेर थिचेपछि तपाईँको अटोमेटिकली लगइन हुन्छ। यदि युजर आइडी पासवर्ड माग्यो भने त्यो पनि हान्नुहोस्। त्यसपछि लगड इन भन्छ। तपाईँको अब ब्याक टु अघिको तपाईँको टर्मिनल जसमा तपाईँले हेरेको लगइन भनेर हान्नुभएको थियो त्यहाँ जानुभयो भने पनि लगड इन एज भनेर तपाईँको इमेल चाहिँ देखाउँछ यसरी लगइन डन भनेर होइन। सक्सेसफुली लगइन भयो। अब लेट्स गो टु नेक्स्ट कमान्ड। अर्को कमान्ड भनेको चाहिँ अब हामीले एप बनाउनु छ हेरोकुमा। त्यो एप बनाउनुको लागि कमान्ड भनेको चाहिँ हेरोकु क्रिएट अनि एपको नेम। एप अन्डरस्कोर नेम भन्ने ठाउँमा चाहिँ हजुरको एपको नेम चाहिँ राख्न नबिर्सिनुहोस्। एप अन्डरस्कोर नेमै हान्दाखेरि चाहिँ मिल्दैन। तपाईँको यहीँभित्र गएर heroku.com-बाट नै ड्यासबोर्डबाटै एप क्रिएट पनि गर्न मिल्थ्यो, तर हामीले चाहिँ टर्मिनलबाटै गर्न ट्राई गर्छौँ। किन भन्दाखेरि टर्मिनलबाट चाहिँ गऱ्यो भने अलिकति धेरै कस्टमाइजेसन्सहरू गर्न सकिन्छ। त्यही माथि टर्मिनल चलाउनु राम्रो पनि हो डेभलपरको लागि GUI भन्दा। सो लेट्स डु हेरोकु स्पेस क्रिएट स्पेस एप नेम भनेर हान्नुहोस् है। हेरोकु क्रिएट त्यसपछि एपको नेम होइन। तपाईँको एपको नेम चाहिँ अन्डरस्कोर हुनु चाहिँ हुँदैन। मैले लाइक के छ खबर अन्डरस्कोर विकल्प भनेर हाने भने चाहिँ त्यो अन्डरस्कोर चाहिँ यु क्यानट पुट अन्डरस्कोर भनेर चाहिँ भन्छ होइन। लेट्स ट्राई के हुन्छ भनेर हेरौँ।
name must start with letter end with a letter and digit and only contain lower case letters digits and dashes भनेको छ हैन अनि अर्को कुरा यो क्रिएट एप नेम गर्दाखेरि एप नेम चाहिँ हरेक एपको लागि छुट्टा छुट्टै हुनुपर्छ सो तपाईको एप नेम चाहिँ अरु कसैले पहिले बनाइदिसकेको छ भने चाहिँ तपाईले त्यो युज गर्न पाउनुहुन्न मैले चाहिँ राइट नाउ ड्याश राखेर के छ खबर विकल्प भनेर बनाए त्यो बनाउन साथ तपाईको डन भनेर एउटा एपको लागि युआरएल दिन्छ त्यो भनेको तपाईको एप चाहिँ अब पछि त्यो एड्रेसमा चाहिँ गएर बस्छ भन्ने हो र अर्को चाहिँ तपाईको एपकै करेस्पोन्डिङ त्यो एपलाई पुश गर्नको लागि कुन चाहिँ एड्रेसमा पुश गर्ने भन्ने यो चाहिँ हाम्रो एपको युआरएल भयो हैन त्यसपछि यतापट्टि चाहिँ हाम्रो गिट को लिंक चाहिँ ग्रीन कलरमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ कहाँनिर चाहिँ हाम्रो गिटमा चाहिँ पुश गर्नुपर्ने त्यो ठाउँमा पुश गरेपछि चाहिँ एप लाइभ हुन्छ भनेर चाहिँ त्यो एउटा गिट दिएको हुन्छ र यो गिट लिंक चाहिँ हेरोकु क्रिएटले अटोमेटिकली हाम्रो रिमोट भन्ने लिंकमा ल्याएर सरी रिमोट हैन हेरोकु भन्ने लिंकमा ल्याएर चाहिँ राखिसकेको हुन्छ सो गिट रिमोट सो हेरोकु भन्यो भने चाहिँ त्यसले चाहिँ त्यहाँ पुश युआरएल फेच युआरएल भनेर दुईटै हेरोकुको चाहिँ एकाउन्ट उसको चाहिँ देखाएको हुन्छ मेरोमा चाहिँ अर्कै देखियो किन भन्दा मैले योभन्दा पहिल्यै पनि यो एपको लागि चाहिँ हेरोकुमा क्रिएट गरिसकेको थिएँ हैन तपाईहरुकोमा चाहिँ त्यो देखिन तपाईको जुन माथिपट्टि आएको थियो त्यही नै चाहिँ देखिनुपर्छ फर एक्जाम्पल मैले त्यो पहिलाकोलाई रिमुभ गरेर देखाउँछु म गिट रिमोट एड हेरोकु भनेर हान्नुपर्छ यदि इन केस तपाईको पहिला चाहिँ एड भएको थिएन भने हैन मेरो चाहिँ पहिल्यै एड भइसकेको छ त्यो भएपछि मैले चाहिँ पहिला गिट रिमुभ हेरोकु भनेर हान्छु र मेरो हेरोकु लिंक चाहिँ गयो त्यसपछि फेरि गिट रिमोट एड हेरोकु भनेर नयाँ चाहिँ लिंक हाल्छु हैन यो त जस्ट गिटको कुरा गरेर हो गिट चलाइराख्ने मान्छेलाई चाहिँ यो पक्कै थाहा हुनुपर्ने कुरा हो अब गिट रिमोट सो हेरोकु भन्ने चाहिँ नयाँ लिंकलाई चाहिँ देखाउँछ मेरो है इनकेस तपाईहरुकोमा चाहिँ हेरोकु गिट रिमोट सो हेरोकु गर्दा देखाएको छैन भने तपाईले म्यानुअली अघि मैले सिकाएको जस्तो नै एड गर्नुपर्छ यो भने चाहिँ हाम्रो पछि चाहिँ हाम्रो जुन त्यो .herokuapp.com भन्ने जुन लिंक छ त्यसमा चाहिँ हाम्रो एप चाहिँ लाइभ हुन्छ भनेर भने हो यो चाहिँ नम्बर 5 पनि हामीले सक्सेसफुली कम्प्लिट गर्यौं अब हामी नम्बर 6 मा जान्छौं चाहिँ हेरोकु CLI हाम्रो मसिनमा इन्स्टल भइसक्यो होला हाम्रो हेरोकु भर्जन भन्दा आउँछ हैन यदि इन केस तपाईहरुको भिजुअल स्टुडियो को टर्मिनलमा चाहिँ हेरोकु को लिंकले काम गरेको छैन हेरोकु आउँदैन भने चाहिँ तपाईहरुको विन्डोज अथवा लिनक्स जुन अपरेटिङ सिस्टम छ त्यसको डिफल्ट टर्मिनलमा गएर हान्दा पनि हुन्छ तर अब यो भन्दा पछाडी कमान्डहरु चाहिँ हामीले सधैं हाम्रो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट गरेर मात्र हान्नुपर्छ हैन अहिले राइट नाउ मेरो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेटेड छैन त्यो भएको हुनाले चाहिँ म एक्टिभेट गर्छु पहिला ओके अब चाहिँ एक्टिभेट भयो अब यहाँ चाहिँ बल्ल कमान्ड हान्नु पर्यो यदि बाहिरको टर्मिनलमा युज गरेको छ भने पनि बाहिरको टर्मिनलमा पनि त्यो कमान्ड चाहिँ हानेर एक्टिभेट चाहिँ गर्नु पर्यो फर्स्टमा चाहिँ जब हाम्रो कमान्ड यो हेरोकु क्रिएट गरेपछि एप नेम क्रिएट भयो त्यसपछि अब हाम्रो सेटिङ्सहरु के चलाउनु पर्छ हैन ब्याक टु हामी गएर settings.py मा allowed_hosts भन्ने एउटा चाहिँ लिस्ट छ हैन यो लिस्टमा गएर हेर्यो भने चाहिँ अहिले खाली छ यो लिस्टको काम चाहिँ के हो भन्दा हाम्रो Django लाई चाहिँ सिक्योर बनाउनको लागि हाम्रो Django एप्लिकेसनहरु कुन होस्टबाट चाहिँ कुन सर्भरबाट चाहिँ होस्ट गर्न दिने त भनेर चाहिँ यो हाम्रो एलो गरेको एउटा पर्मिसन दिएको जस्तो हो कि यो लिस्ट भने चाहिँ यहाँ भित्र हामीले जे होस्टहरुको अथवा सर्भरहरुको नेम अथवा एड्रेस राख्छौं हैन त्यहाँबाट मात्र हाम्रो Django एप्लिकेसनलाई चाहिँ सर्भ गर्न मिल्छ अरूहरु ठाउँबाट चाहिँ सर्भ गर्न मिल्दैन Django ले नै त्यसलाई ब्लक गरेर राख्दिन्छ हैन भनेपछि अघि भर्खर हामीले जुन बनायौं हैन तपाईहरुले बनाउनु भयो होला बनाउँदाखेरि चाहिँ तपाईको लाइक केही नेम राख्नु भएको थियो होला त्यो name.herokuapp.com भन्ने चाहिँ बनाएको थियो होला हैन तपाईको एकाउन्टमा चाहिँ त्यो लिंकमा चाहिँ तपाईको एप आउँछ है भनेर तपाईलाई हेरोकुले दिएको थियो होला भनेपछि त्यो बाट चाहिँ हामीले चाहिँ होस्ट गर्न पाउनु पर्छ भनेर चाहिँ हाम्रो एलोड होस्टमा चाहिँ त्यसलाई लगेर त्यसको इन्ट्री चाहिँ राखिदिनु पर्छ के मैले चाहिँ कसरी राख्छु भन्दा अघि मैले k6khbr-vikalpa.herokuapp.com भनेर यो चाहिँ आएको थियो तपाईहरुले चाहिँ अब तपाईको एपको नेम जे राख्नु भएको थियो त्यही त्यो name.herokuapp.com भनेर राख्नु पर्यो हैन र यो राख्न साथै के हुन्छ भन्दाखेरि अब यो होस्टबाट मात्र चाहिँ हाम्रो होस्ट हुन दिन्छ लोकल होस्टबाट पनि होस्ट हुन पाउँदैन के हाम्रो लोकल होस्टमा पनि यदि डिबग गर्दाखेरि डेभलपमेन्ट गर्दाखेरि रन गर्नु छ भने चाहिँ लोकल होस्ट पनि एक्सप्लिसिटली यहाँ चाहिँ एड गर्नुपर्छ कि अब चाहिँ लोकल होस्ट भनेर सो द्याट लोकल होस्टले पनि यो Django एपलाई चाहिँ रन गर्न पाओस् सर्भ गर्न पाओस् भनेर त्यस्तै गरी लोकल होस्टको अर्को एउटा एड्रेस हुन्छ 127.0.0.1 भन्ने यो तीनटैलाई चाहिँ मैले allowed host भनेर चाहिँ कन्फिगरेसनमा चाहिँ राखिदिनु पर्यो
यति तीनटा राखेपछि अब मैले हेरोकुमा चाहिँ एउटा प्रक फाइल भन्ने चाहिँ बनाउनुपर्छ। यो प्रक फाइल भने चाहिँ के भन्दाखेरि हाम्रो वेब सर्भर चाहिँ कुन प्रोसेसले चाहिँ रन गर्छ भनेर हामीले एउटा डेफिनेसन दिनुपर्छ ज्याङ्गोलाई रन गर्नको लागि। त्यो भने चाहिँ कहाँ बन्नुपर्छ भने चाहिँ रुट डिरेक्ट्रीमा होइन। भनेपछि रुट डिरेक्ट्री भने यो जुन बाहिरको यो मेन डिरेक्ट्री भयो होइन। यो रुट डिरेक्ट्रीमा आएर मैले एउटा नयाँ फाइल बनाएँ। त्यो फाइलको नेम बनाएँ क्यापिटल PROCFILE प्रक फाइल होइन। प्रक फाइल भन्ने भित्रपट्टि चाहिँ कन्टेन्ट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यहाँ लेखिदिइसकेको छु मैले। यो कन्टेन्ट वेब भन्ने प्रोसेसभित्र GUnicornले चाहिँ प्रोजेक्ट नेमभित्रको WSGIलाई चाहिँ रन गर्ने। WSGI भन्ने त हाम्रो इन्ट्री पोइन्ट अघि नै भनिसकेको थिएँ मैले होइन। यो प्रोजेक्ट नेम भन्नेलाई चाहिँ रिप्लेस गरेर तपाईँहरूको जुन यो प्रोजेक्टको फोल्डरको नेम छ त्यही फोल्डरको नेम राख्नु पऱ्यो। राइट नाउ मेरो चाहिँ K6KHBAR छ होइन। यो लेखेर मैले सेभ गरेँ। प्रक फाइल भन्ने चाहिँ यति मात्र कन्टेन्ट हुनु पऱ्यो, अगाडिपट्टि स्पेस हुनु पनि भएन, वेब र यो कोलनको बिचमा स्पेस हुनु पनि भएन, कोलन र GUnicornको बिचमा स्पेस पनि हुनु भएन। एक्ज्याक्टली जस्तो छ त्यस्तै नै हुनु पऱ्यो यो चाहिँ है। त्यही भएर मैले त्यहाँ राखिदिएको, त्यहाँबाट कपी गर्नुहोस् भनेर होइन। प्रक फाइल पनि बन्यो। यहाँ भनेको छ डोन्ट फर्गेट टु रिप्लेस प्रोजेक्ट अन्डरस्कोर नेम विथ योर प्रोजेक्ट फोल्डर नेम भनेर यो गरिसक्यौँ हामीले। अब हामीले स्ट्याटिक रुट भन्ने चाहिँ डिफाइन गर्नुपर्छ settings.py मा होइन। स्ट्याटिक रुट भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो पछि हामीले जब स्ट्याटिक फाइल्सहरू चाहिँ प्रडक्सनमा सर्भ गर्छौँ नि होइन, त्यो स्ट्याटिक फाइल्सहरू चाहिँ कहाँनिर लगेर स्टोर गर्ने भनेर डिरेक्ट्री एउटा दिनुपर्छ क्या होइन। हो त्यो डिरेक्ट्री दिने भने चाहिँ स्ट्याटिक अन्डरस्कोर रुटले हो। यो स्ट्याटिक रुट भन्ने चाहिँ हामीले कसरी राख्छौँ त भन्दाखेरि यहाँ लास्टमा है स्ट्याटिक अन्डरस्कोर, मैले त्यहाँनिर हल्का इरर गराएको रहेछु यो डकुमेन्टेसन लेख्दाखेरि चाहिँ। यो चाहिँ मैले अब केही छिनमा चाहिँ एडिट गरिदिन्छु होइन। राइट नाउ चाहिँ स्ट्याटिक अन्डरस्कोर रुट इक्वल्स टु OS डट जस्ट माथि मिडिया रुटमा मैले जसरी गरेको छु त्यसरी नै गर्नु पऱ्यो कि OS डट पाथ डट जोइन बेस डिरेक्ट्री, त्यो भित्रपट्टि चाहिँ स्ट्याटिक फाइल्स भन्ने चाहिँ यहाँ एउटा फोल्डर हुन्छ। त्यो फोल्डरभित्र चाहिँ सबै स्ट्याटिक फाइल्सहरूलाई कलेक्ट गरेर राख्ने भनेर भनेको कि मैले चाहिँ है। अन्त अस्ति मिडिया रुट गर्दाखेरि बेस डिरेक्ट्रीभित्र मिडिया भन्ने फोल्डर हुन्छ, त्यहाँभित्र चाहिँ सबै पोस्टहरू अपलोड गर्नु भनेर भनेको थियो भने स्ट्याटिक फाइल्सहरू चाहिँ स्ट्याटिक फाइल्स भन्ने फोल्डरभित्र लगेर राख्नु भनेर मैले स्ट्याटिक रुट भन्ने चाहिँ डिफाइन गरेको। स्ट्याटिक युआरएल त यहाँ माथि छँदैछ होइन। रुट र युआरएललाई सँगै राख्दिउँ सो द्याट बुझ्न सजिलो हुन्छ पछि हेर्दा पनि है। यो चाहिँ भयो हाम्रो स्ट्याटिकहरूको कन्फिगुरेसन। जब हामीले स्ट्याटिक रुट इक्वल्स टु राखिन्छ नि होइन, त्यसपछि हामीले 9 नम्बरमा के गर्नु पऱ्यो भन्दा पाइथन म्यानेज डट पाई कलेक्ट स्ट्याटिक भनेर हाम्रो स्ट्याटिक फाइल्सहरूलाई चाहिँ कलेक्ट गरेर अघि भर्खर बनाएको जुन फोल्डर छ स्ट्याटिक फाइल्स भन्ने फोल्डर त्यहाँ लगेर राख भनेर भन्नु पऱ्यो। यो चाहिँ हामीले खास गरी गर्ने त सर्भरमा हो, तर पहिले क्लाइन्टमा किन गर्छौँ भन्दाखेरि कलेक्ट स्ट्याटिक गर्दा केही इरर आउने रहेछ भने त हामीले पहिले हाम्रो मसिनमै गर्दाखेरि इरर देखिहाल्छ, त्यो सो द्याट पछि इरर भइसकेपछि कहाँ इरर भयो भनेर खोज्नुभन्दा त पहिल्यै गरेर हुन्छ कि हुँदैन भन्ने हेर्न सक्यो नि त होइन। यो चाहिँ किन हो भन्दा सी इफ इट वर्क्स इन द मसिन होइन, इफ इट फेल्स अन यर मेसिन इट विल फेल इन हेरोकु टु, सो ट्राई टु फाइन्ड आउट द प्रब्लम इफ इट फेल्स भनेछ। फेल गर्छ कि गर्दैन, मिल्छ कि मिल्दैन, लेट्स ट्राई पाइथन म्यानेज डट पाई कलेक्ट स्ट्याटिक भनेर। त्यो भनेपछि मेरो चाहिँ सक्सेस भयो। 122 स्ट्याटिक फाइल्स कपिड भयो। कहाँ कपी भयो भन्दा स्ट्याटिक फाइल्स भन्ने फोल्डरमा गएर कपी भयो। अब स्ट्याटिक फाइल्स भन्ने फोल्डरमा किन भयो भन्दा हामीले डाइरेक्टली यहाँनिर चाहिँ स्ट्याटिक फाइल्समा लगेर राख भनेर चाहिँ हामी स्पेसिफाई गरेको थियौँ, त्यही भएर नै स्ट्याटिक फाइल्समा गएर बस्यो। ओके, हाम्रो चाहिँ भयो भने 10 नम्बरमा जाऊँ। हामीले चाहिँ केही लाइब्रेरिजहरू इन्स्टल गर्नुपर्छ। अब लाइब्रेरीहरू चाहिँ के हो भन्दा DJ डेटाबेस URL र व्हाइट नोइज भन्ने होइन। DJ डेटाबेस URL इज युज टु जेनेरेट डेटाबेस कन्फिगुरेसन फर PostgreSQL होइन। PostgreSQL युज गर्छौँ हामीले हेरोकुलाई डिप्लोय गर्दाखेरि। हामीले चाहिँ यो Djangoलाई डिप्लोय गर्नुको लागि यो SQLite नै युज चाहिँ किन गर्दैन भन्दा SQLite भनेको चाहिँ एकदमै लाइट वेट डेटाबेस हो होइन। यो भनेको डेभलपमेन्टको लागि मात्र, टेस्टिङहरू गर्नको लागि मात्र चाहिँ ठिक हुन्छ, तर स्केलेबल हुँदैन कि यो चाहिँ। ठुल्ठुलो डेटाबेसहरू लाइक डिप्लोयमेन्ट गर्नलाई प्रोडक्सनमै लैजानको लागि राम्रो होइन नि त यो डेटाबेस। त्यो भएर अलिकति लार्ज स्केल डेटाबेस चाहिँ युज गर्नु पऱ्यो। त्यो भने अब PostgreSQL होला, MySQL होला होइन, SQL सर्भर होला भनेपछि त्यसलाई चाहिँ हामीले युज गर्छौँ। PostgreSQL चाहिँ युज गर्छौँ किन भन्दा हेरोकुमा PostgreSQLको चाहिँ नेटिभ सपोर्ट छ, त्यो भएर होइन। त्यो भएर DJ डेटाबेस URL भनेको चाहिँ PostgreSQL को लागि होइन। हाम्रो settings.py मा राइट नाउ हामीले गएर डेटाबेसेस भनेर हेऱ्यो भने चाहिँ
डेटाबेसेस भित्रबाट चाहिँ डिफल्ट भन्ने छ, जसमा इन्जिन के छ भन्दा django.db.backend.sqlite3 sqlite3 भन्ने चाहिँ डेटाबेस युज गर्ने। त्यो चाहिँ कहाँ छ भन्दा बेस डिरेक्टरीभित्र एउटा db.sqlite3 भन्ने फाइल छ होइन, यहाँ पनि देख्न सकिन्छ। त्यहाँ चाहिँ हाम्रो डेटाबेस बस्छ भनेर डेटाबेसको कन्फिगरेसन छ। यस्तै कन्फिगरेसन पोस्टग्रेएसक्यूएलको लागि अटोमेटिकली जेनेरेट गरिदिन्छ केले भन्दाखेरि यो डीजे डेटाबेस युआरएल भन्ने चाहिँ लाइब्रेरीले के। त्यो भएर हामीले म्यानुअल्ली यसरी यो सबै कन्फिगरेसनहरू लेखेर बसिराख्नु परेन, यो कुराहरू लेखेर बसिराख्नु परेन। डिरेक्टली चाहिँ हाम्रो कन्फिगरेसन बनोस् भनेर चाहिँ डीजे डेटाबेस युआरएल युज गरे हो। अर्को व्हाइट नोइज भनेको चाहिँ हाम्रो स्ट्याटिक फाइल्सहरू चाहिँ Django आफैले चाहिँ सर्भ कहिले पनि गर्दैन। त्यो भएर प्रोडक्सनमा पनि स्ट्याटिक फाइल्सहरू सर्भ गर्नु छ भने चाहिँ व्हाइट नोइज युज गर्नै पर्छ होइन। त्यो भएर हामीले व्हाइट नोइज पनि इन्स्टल गऱ्यौँ। सो लेट्स कपी दिस कमान्ड पिप इन्स्टल भन्ने, यो दुईवटा कमान्डलाई चाहिँ मैले कपी गरेँ र यहाँ आएर त्यो कमान्डलाई पेस्ट गरेर रन गरेँ। त्यो रन गर्दाखेरि चाहिँ जुन यो ENB भन्ने हाम्रो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एक्टिभेट भएको हुनु पऱ्यो र यो SRC भन्ने फोल्डरभित्रै रन गर्नु पऱ्यो अरू सबै कमान्डहरू। र मेरो चाहिँ पहिल्यै इन्स्टल भइसकेको रहेछ। ओके, नभएको भए तपाईँ डाउनलोड गरेर इन्स्टल हुन्छ। यदि त्यो दुईवटा इन्स्टल भयो भने नाउ हामी चाहिँ के गर्नु पऱ्यो, केही चेन्जेसहरू गर्नुपर्छ हामीले कन्फिगर गर्नको लागि व्हाइट नोइजलाई होइन। सेटिङ्स.py मा गएर त्यहाँ एउटा लिस्ट छ मिडलवेयर भन्ने होइन, छ कि छैन हेरौँ त, यहाँ छ नि है मिडलवेयर भनेर। ओके, मिडलवेयर भन्ने लिस्ट छ। यो लिस्टमा चाहिँ एड दिस एज सेकेन्ड इलिमेन्ट होइन, द्याट इज जस्ट आफ्टर django.middleware.security.security मिडलवेयर। यो जुन फर्स्टमा security.security मिडलवेयर भन्ने फर्स्ट इलिमेन्ट छ, त्योभन्दा जस्ट पछाडि सेकेन्ड इलिमेन्टको रूपमा चाहिँ के चाहिँ एड गर्ने भनेको छ भन्दा व्हाइट नोइज डट मिडलवेयर डट व्हाइट नोइज मिडलवेयर भन्ने, यसलाई चाहिँ लगेर एड गर्नु भनेको छ। यसलाई कपी गरेँ मैले, यहाँ लगेर सेकेन्ड एलिमेन्ट भन्ने यहाँ हो पेस्ट गरेँ, अनि एउटा कमा पनि राख्दिएँ र सेभ गरिदिएँ। मैले 11 नम्बर पनि गरेँ होइन। त्यसपछि 12 नम्बरमा गएँ, एड स्ट्याटिक फाइल्स अन्डरस्कोर स्टोरेज इक्वल्स टु व्हाइट नोइज डट स्टोरेज। यो जुन कुराहरू छ यसले चाहिँ क्यासिङ र कम्प्रेसनलाई चाहिँ इनेबल गर्नको लागि यो फाइल पनि लगेर सेटिङ्स.py मा राख्नुहोस् भनेर भनेको छ होइन। भनेपछि यसलाई पनि मैले कपी गरेँ, सेटिङ्स.py को जहाँसुकै राख्दा पनि हुन्छ, लास्टमा ल्याएर राख्थेँ मैले, सेटिङ्स.py को लास्टमा ल्याएँ, सेभ गरेँ। 12 नम्बर पनि भयो। अब मैले के गर्छु भन्दाखेरि राइट नाउ मेरो लाइब्रेरी कुन कुन लाइब्रेरीजहरू इन्स्टल छ, कुन कुन मोड्युल इन्स्टल छ, त्यो सबै requirements.txt मा लगेर राख भन्नको लागि पिप फ्रिज -l भने लोकल भने जुन मेरो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेटेड छ त्यो भर्चुअल इन्भाइरोमेन्टको मात्र भनेर भने हो। यसलाई चाहिँ लगेर पेस्ट गरिदिएँ। ओके, अब चाहिँ requirements.txt मा हाम्रो चाहिने लाइब्रेरीजहरू के हो त्यो अटोमेटिकली यहाँ आएर बस्छ। त्यसपछि अर्को फाइल बनाउनु पऱ्यो एउटा runtime.txt भन्ने, त्यो चाहिँ रुट डिरेक्टरीमा बन्नु पऱ्यो, बनाइहालौँ runtime.txt। र यसको कन्टेन्ट चाहिँ के हुनु पऱ्यो भनेको छ विदाउट स्पेसेस पाइथन -3.8.0 भन्ने होइन। यही कपी गरेर राखिदिन्छु, इरर हुन्छ नत्र फेरि। सेभ गरेँ होइन, runtime.txt पनि बन्यो। अब त्यसपछि मैले पोस्टग्रेएसक्यूएल को कन्फिगरेसन चाहिँ हाल्नु पऱ्यो। अब सेटिङ्स.py मा पोस्टग्रेएसक्यूएल कन्फिगरेसन अहिले त छैन नि त, अहिले त राइट नाउ db.sqlite3 को मात्र कन्फिगरेसन छ। त्यो पोस्टग्रेएसक्यूएल को कन्फिगरेसन हाल्नलाई चाहिँ यो पार्टलाई लगेर मैले कपी गरेर सेटिङ्स.py को लास्ट लाइनमा लगेर सेभ गरिदिन्छु। यसले बेसिकली के गरेछ भन्दाखेरि यदि डेटाबेस अन्डरस्कोर युआरएल चाहिँ os.environment मा छ भने यो भने हेरुकोमा मात्र हुन्छ क्या, हाम्रो लोकल मसिनमा चाहिँ यो इन्भाइरोमेन्टमा चाहिँ यो भेरिएबल हुँदैन। यदि यो हुन्छ भने चाहिँ त्यो हेरुको हो। यदि त्यो हेरुको हो भने चाहिँ डेटाबेसेसमा चाहिँ डिफल्टमा चाहिँ के युज गर्ने dj_database_url.config भन्ने फंक्सनले अटोमेटिकली पोस्टग्रेएसक्यूएल को कन्फिगरेसन लिएर यहाँ राखिदिन्छ हैन। यदि यो होइन भने त यो इफ भित्र जाँदै जाँदैन डेटाबेसेसमा कुन बसिरहेको हुन्छ डिफल्ट भित्र यो कन्फिगरेसन बसिरहेको हुन्छ भनेपछि हाम्रो मसिनमा पनि चल्ने माथि हाम्रो चाहिँ हेरुकोमा पनि चल्ने दुईटैमा चल्ने बनाउन खोजिरहेको छौं हैन हामीले चाहिँ। अब हाम्रो requirements.txt भित्र चाहिँ साइकोpg2 भन्ने जुन पोस्टग्रेएसक्यूएल को लागि चाहिँ चाहिने लाइब्रेरी हो त्यो र अर्को gunicorn भनेको सर्भर http सर्भर हैन। यो दुईटालाई चाहिँ हामीले इन्स्टल requirements.txt मा राख्नु पर्यो। यो चाहिँ हामीले डाइरेक्टली पिप इन्स्टल किन गरेनौं भन्दा यो भनेको हाम्रो क्लाइन्ट मसिनमा चाहिने हैन कि, त्यो भएर हेरुकोलाई मात्र चाहिने कुरा हो। त्यो भएर हामीले आफैले इन्स्टल नगरिकिन जस्ट requirements.txt को लास्टमा लगेर मात्र राख्दिने गर्न खोजिरहेछौं है। र gunicorn यो दुईटालाई यो लेखेर सेभ गरे। 17 नम्बर भयो। अब मैले के गर्नु पर्यो सबै चेन्जेसहरुलाई कमिट गर्नु पर्यो र git add dot अनि त्यसपछि git commit गरेर मेसेज लेखेर कमिट गर्नु पर्यो हैन। भनेपछि सबै चेन्जेसहरुलाई
एड डट गरेँ गिट कमिट एउटा कुनै मेसेज दिनु पर्यो मेसेज चाहिँ मैले रेडी फर हेरोकु डिप्लोय भने हैन रेडी फर हेरोकु डिप्लोय भनेर ओके त्यसपछि कमिट पनि भयो कमिट पनि भएपछि के गर्नु पर्यो मैले गिट पुश हेरोकु मास्टर गर्नु पर्यो हेरोकुमा चाहिँ पठाउनु पर्यो हैन यो कोडलाई कपी गरेँ पेस्ट गरेँ गिट पुश हेरोकु मास्टर यति गर्न साथै अब यो हेरोकुमा चाहिँ अपलोड हुन थाल्छ हैन रिमोट भन्दै देखाइरहेको हुन्छ पाइथन एप डिटेक्टेड इन्स्टलिङ पाइथन इन्स्टलिङ पी यो चाहिँ कहाँ इन्स्टल हुँदैछ भन्दा हाम्रो हेरोकुको जुन वेब सर्भरमा हामीले इन्स्टल गर्दैछौँ के क्लाउडमा चाहिँ यो इन्स्टल हुँदै गर्छ प्रोबेबली केही इरर आयो भने चाहिँ त्यो इररलाई हामीले पहिल्यै सल्भ गरेर अनि फेरि चाहिँ पुश गर्न ट्राई गर्छौँ हैन तर यदि लाइन बाई लाइन फलो गरेको छ भने चाहिँ इरर पक्कै आउँदैन रिलिज भयो चाहिँ ओके जब डन भएर यसरी यो प्रम्प्ट आयो त्यसपछि हामीले एउटा कमान्ड हाल्नुपर्छ हेरोकु PS स्केल वेब इक्वल्स टु 1 भनेर यसले चाहिँ भर्खर डिप्लोय भएको एपलाई चाहिँ अब लाइभ गर भनेर भन्छ हैन ओके हाम्रो फ्री एउटा मात्र हुन्छ त्यो भएको हुनाले त्यही एउटा युज गरेर चाहिँ हामीले लाइभ गरायौँ हैन अब हाम्रो हेरोकुमा चाहिँ गइसक्यो हामी गएर k6 khbr dash bikalpa .herokuapp.com हाल्यो भने चाहिँ ओके यसरी आउँछ हैन तर हाम्रो राइट नाउ त हामीले डेटाबेसहरु त केही पनि डेटाबेस इनिशियलाइज गरिसकेको छैनौँ नि त डेटाबेसमा टेबलहरु बनाइसकेको छैनौँ त्यही भएर यो एरर चाहिँ अब्भियसली आउनै पर्छ हैन तपाईहरुकोमा अब त्यो हामी चाहिँ डेटाबेसमा युआरएलहरु कसरी बनाउने भन्दा त माइग्रेसन्सहरु बनाउनु पर्यो नि त हैन माइग्रेसन्स कहाँ भन्दा हाम्रो मसिनमा चाहिँ हैन हेरोकुमा चाहिँ माइग्रेसन बनाउनु पर्यो भनेपछि हेरोकुमा माइग्रेसन बनाउनको लागि यहाँ चाहिँ मैले के लेखेको छु भन्दाखेरि रन हेरोकु रन ब्यास भनेर लेख्ने हैन यो गर्यो भने चाहिँ हाम्रो एउटा ब्यास सेल ओपन हुन्छ तर त्यो ब्यासमा जे पनि कमान्ड हाल्ने त्यो चाहिँ हाम्रो मसिनमा रन नभइकिन हेरोकुको सर्भरमा चाहिँ रन हुन थाल्छ के हेरोकु रन ब्यास भनेर हाल्ने अब ब्यास आयो हैन अब यो ब्यासमा चाहिँ मैले के गर्छु भन्दाखेरि python manage.py make migrations python manage.py migrate भनेर यसरी make migrations र migrate कमान्ड चाहिँ यहाँ ल्याएर हान्छु ओके हाम्रो माइग्रेसन्सहरु पनि बन्यो हैन एन्ड देन अब हाम्रो सुपर युजर पनि बनाउनु पर्यो सुपर युजर पनि हामीले यही ब्यासमा गएर बनायो भने चाहिँ हाम्रो क्लाउडमा चाहिँ क्रिएट हुने हो हैन मैले एडमिन भनेर बनाएँ नेम चाहिँ इमेल एड्रेस छोड्दिएँ पासवर्ड एडमिन राखेँ सुपर युजर पनि क्रिएटेड भयो जब सबै भइसक्छ त्यसपछि एक्जिट भन्ने कमान्ड हाल्यो भने चाहिँ यो ब्यास चाहिँ एक्जिट हुन्छ अब हामी ब्याक टु हाम्रो लोकल ब्यासमा आयौँ लोकल टर्मिनलमा आयौँ हैन अघिसम्म हामी रिमोट टर्मिनलमा थियौँ ओके त्यसपछि अब हामीले हेरोकु ओपन गरेर हेर्नु पर्यो हाम्रो वेबसाइट
चाहिँ सबै ठिक छ कि छैन भनेर हेरोकु ओपन भनेर हेरौँ। यो गर्न साथ हाम्रो चाहिँ वेबसाइट यसरी खुल्छ हैन। र अब सबै कुराले काम गरिरहेको छ कि छैन भनेर चाहिँ टेस्ट गर्नु पर्यो। अब तपाईँ लगइन रेजिस्टरहरू गराएर हेर्नुहोस् हैन। अनि त्यसपछि हुन्छ कि हुँदैन ट्राई गर्नुहोस्। यदि सबै कुरा चाहिँ भइसकेको छैन भने चाहिँ फेरि त्यो कुन ठाउँमा चाहिँ एरर भएको त्यो एरर ब्याक टु त्यो स्टेपमा गएर अनि फेरि सबै कुराहरू गरेर अनि फलो गर्दै आउनु पर्यो। तर यदि सबै कुरा भइसक्यो हो भने चाहिँ अब हाम्रो लास्ट एउटा लाइन बाँकी छ हैन। त्यो भने चाहिँ के भन्दा डिबग इक्वल्स टु फल्स चाहिँ गराउनु पर्यो। राइट नाउ अहिले डिबग इक्वल्स टु ट्रु भन्ने छ त्यहाँ। त्यो भने चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अहिले डिबग मोडमा छौँ हैन। डिबग मोडमा छौँ भन्नुको मतलब चाहिँ के भन्दा जस्तो यो अहिले एरर देखेको थियो नि हैन, यस्तो एरर चाहिँ डिबग मोडमा मात्र देखिन्छ कि प्रोग्रामिङ एरर एट यहाँ भनिरहेछ, कुन चाहिँ लाइनमा एरर भइरहेछ, यति नम्बर लाइनमा यसरी यसरी एरर भइरहेछ, यो कुराहरू त प्रोडक्सनमा देखिनु हुँदैन नि त हैन। अरू कसैले चाहिँ हाम्रो यो कोडको यो नम्बर लाइनमा एरर भएको छ भन्ने कुरा देख्नु त हुँदैन। हामी चाहिँ सेक्योर गरेर राख्नुपर्छ सो द्याट यदि डिबग इक्वल्स टु फल्स गरिदियो भने चाहिँ त्यो मान्छेहरूले यस्तो पेज देख्दैन कि जस्ट एरर 404 नट फाउन्ड अथवा यस्तो केही भनेर यो कोडहरू चाहिँ देखाउँदैन कि। तर यो कुरा हामीलाई अहिलेको लागि चाहिँ इम्पोर्टेन्ट थियो, किन भन्दा यो देखाएकै कारणले हामीलाई कहाँनिर एरर भएको छ भन्ने कुरा थाहा हुन्थ्यो, डिबग गर्न सजिलो हुन्थ्यो। तर अब चाहिँ हामीलाई नो मोर त्यो हामीलाई वी निड नो मोर हैन। त्यही भएर सेटिङ्सभित्र चाहिँ यहाँ कतै डिबग इक्वल्स टु ट्रु भन्ने हुन्छ हैन, यसलाई चाहिँ हामीले बनाउनु पर्यो डिबग इक्वल्स टु फल्स भनेर। यो बनाएर सेभ गर्नु पर्यो। त्यसपछि गिट एड डट गिट कमिट ड्यास नयाँ कमिट गर्नु पनि परेन, अघिकै जुन कमिट छ त्यसलाई नै अमेन्ड गर भनेर भन्नको लागि त्यही कमिटमै अहिलेको चेन्ज एड गर भन्नको लागि गिट कमिट ड्यास ड्यास AMEND अमेन्ड भन्यो भने यस्तो खुल्छ। यसमा चाहिँ कलन QA हान्यो भने अटोमेटिकली चेन्ज भइहाल्छ हैन। सो यति भएपछि गिट पुश हेरोकु मास्टर गर्नु पर्यो। फेरि चेन्ज गर्ने बित्तिकै फेरि हेरोकुमा त चेन्ज भइसकेको छैन, हाम्रो लोकलमा मात्र चेन्ज भयो हैन। हेरोकुमा पनि चेन्ज गर्नको लागि गिट पुश हेरोकु मास्टर गर्नु पर्यो। यो गरेपछि अघि भएकै कुराहरू फेरि अपलोड हुन थाल्छ हैन। ओके पहिला पुल गर भन्यो। त्यसपछि अब बल्ल गिट पुश हेरोकु मास्टर गर्दा अब चाहिँ मान्छ होला। पहिला पुल गर अनि मात्र पुश गर भनिरहेको थियो कि यो कुराहरू सबै बेसिकली फेरि इन्स्टल हुन्छ हैन। अनि एट द इन्ड चाहिँ हाम्रो अघि जुन काम गरिरहेको थियो फेरि काम गर्नु त परि नै हाल्यो हैन। अघि हाम्रो काम गरेको थियो नि त यहाँ हैन। तर अब चाहिँ कतै केही एरर आयो भने हाम्रो त्यो कोडहरू उसहरू चाहिँ देखाउँदैन, किन भन्दा वी आर नो मोर इन डिबग मोड, वी आर अलरेडी इन प्रोडक्सन मोड भनेर है। सो इट्स बेसिकली दिस। कङ्ग्रेचुलेसन्स। अरू केही स्टेप छुटेको भए लेट्स सी है, छैन नि हैन। ओके हेरोकु डिप्लोयमेन्ट कम्प्लिट भयो। एउटा कुरा चाहिँ नोटिस चाहिँ के गर्नुपर्छ भन्दाखेरि जाङ्गोले चाहिँ स्ट्याटिक फाइल्स र प्रोडक्सन जुन मिडिया फाइल्सहरू छ त्यसलाई चाहिँ प्रोडक्सनमा कहिले पनि होस्ट गर्न आफैले चाहिँ गरिदिँदैन हैन। त्यो भएर हामीले जुन युजरले अपलोड गरेको मिडिया फाइलहरू हुन्छ लाइक फोटोजहरू भिडियोजहरू त्यसलाई स्टोर गर्नको लागि चाहिँ छुट्टै सर्भर चाहिँ युज गर्नुपर्छ हैन। अमेजन S3 भन्ने नाम सुनिरहेकै होला हैन। यस्तै खालको एउटा सर्भर चाहिँ छुट्टै युज गर्नुपर्छ। अब अमेजन S3 भन्ने चाहिँ हामीले फ्रीमा युज गर्न पाइँदैन हैन, त्यसलाई चाहिँ पैसा तिर्नुपर्छ। त्यो भएर हामीले हेरोकुमा चाहिँ लिमिटेसन चाहिँ एउटा के छ भन्दाखेरि युजरले अपलोड गरेको फोटोजहरू उसहरू चाहिँ त्यो समथिङ पार्टिकुलर टाइम पछि चाहिँ अटोमेटिकली डिसएपियर भएर जान्छ कि हैन। खास गरी त्यो ठिक पनि हो, किन भन्दाखेरि वेब सर्भर भित्रपट्टि चाहिँ मिडिया फाइल्सहरूलाई पनि राख्दाखेरि कोडहरू राख्ने ठाउँमा फाइलहरू पनि राख्यो भने त त्यो अभियसली बल्की हुन जान्छ। त्यो भएर फाइलहरूलाई राख्नको लागि छुट्टै सर्भर राख्नु भनेको चाहिँ इट्स काइन्ड अफ सेक्योर मेजर के। त्यो भएको हुनाले अनि अर्को कुरा फाइलहरू त हामीले एक्सेस चाहिँ हामीले पब्लिक गराएर राखेको हुन्छौँ हैन, किन भन्दाखेरि जो कहिले पनि त्यो फाइल चाहिँ हेर्न सकोस् भनेर। तर हाम्रो कोड त त्यस्तो ठाउँमा राख्नु भएन नि त हैन। त्यो भएर त्यो दुईटालाई छुट्टा छुट्टै लेयरमा राख्नु भनेको इट्स मोर सेक्योर मेजर। ओके अहिलेको लागि चाहिँ यो पनि भइसक्यो होला हैन। लेट्स सी हाम्रो एप काम गरेन भनेर।
ओके इट्स वर्किङ होइन. सो कङ्ग्रेचुलेसन्स हाम्रो डिप्लोयमेन्ट चाहिँ कम्प्लिट भयो.